आजको यस भिडियोमा कक्षा 12 को नयाँ पाठ्यपुस्तक अनुसार अनिवार्य नेपालीको पाठ 1 लाई पढ्न गइरहेका छौं। हामीले कक्षा 12 को अनिवार्य नेपाली पाठ्यपुस्तकको पाठ 1 अन्तर्गत आमाको सपना, जसलाई कविताको रूपमा प्रस्तुत गरिएको छ, यसैलाई विस्तृत तरिकाले पढ्नेछौं। यस पाठलाई कसरी व्याख्या गर्नेछु भने कविको परिचय, कविताको व्याख्या विश्लेषण र अन्तिममा अभ्यासहरू गर्नेछौं। त्यसैले यो भिडियो कक्षा 12 को विद्यार्थीहरूलाई धेरै नै महत्त्वपूर्ण हुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला है त। धेरै ढिला नगरी आउनुहोस् आजको पाठलाई सुरु गरौं। कविको परिचय यस प्रकारको रहेको छ। आमाको सपना, लेखक परिचय र साहित्यिक विशेषता। आमाको सपना कविताको लेखक गोपाल प्रसाद रिमाल रहेका छन्। उनको जन्म विक्रम सम्वत 1975 जेष्ठ महिनाको 18 गते काठमाडौँको लगनटोलमा भएको थियो। मातापिता। उनले माता आदित्य कुमारी रिमालको कोखबाट जन्म लिएका थिए र उनको पिताको नाम उमाकान्त रिमाल रहेको छ। उनको मृत्यु विक्रम सम्वत 2030 साल कार्तिक 8 गते भएको थियो। कवि गोपाल प्रसाद रिमालले कविता लेखनलाई अगाडि ल्याएका स्वच्छन्दतावादी र उनी प्रगतिवादी धाराका सशक्त व्यङ्ग्य विद्रोही एवं क्रान्तिकारी कवि भनेर चिनिन्छन्। उनी प्रगतिवाद, आधुनिकतावाद, विद्रोह र क्रान्ति प्रवृत्तिका भावना उर्लिएको कवि, नेपाली माटो र नेपाली मनको भावनामा बगेर कलम चलाउने साहित्यकारका रूपमा परिचित प्रगतिशील साहित्यकारका रूपमा परिचित छन्। कवि गोपाल प्रसाद रिमालको साहित्य यात्रा कसरी सुरु भयो भने विक्रम सम्वत 1992 सालमा शारदा पत्रिकामा पहिलो कविता प्रति प्रकाशन गरी साहित्य यात्रा सुरुवात गरेका हुन्। आमाको सपना कविता विक्रम सम्वत 2000 सालमा प्रकाशन भएको थियो। कवि गोपाल प्रसाद रिमालका प्रमुख कृतिहरू रहेका छन् आमाको सपना, कविता संग्रह 2019, मसान नाटक विक्रम सम्वत 2003, यो प्रेम नाटक लेखन विक्रम सम्वत 2002 र प्रकाशन भएको मिति विक्रम सम्वत 2015 सालमा भएको थियो र उनको चर्चित गीत रातो चन्द्र सूर्य जङ्गीन निशान हाम्रो रहेको थियो। कवि गोपाल प्रसाद रिमालको छोटो परिचयपछि अब कुरा गरौं यस कविताको मूल भाव, अर्थात् यो कविताले के भन्न खोजेको छ त। कविताको मुख्य आशय अर्थात् मूल भाव भनेको आमाको सपना कविता संग्रहमा रहेको शीर्ष कविता आमाको सपना गद्य शैलीमा संरचित कविता हो। गोपाल प्रसाद रिमालद्वारा रचित आमाको सपना कथा क्रान्ति, प्रगति र उन्नतिमा आधारित छ। क्रान्ति चेतले भरिपूर्ण यस कविता निरङ्कुशता विरुद्ध उठाएका कलमले लिखित एक आदर्श कविता बन्न सफल छ। गद्य कविताको क्षेत्रमा इतिहास रच्न सफल यस कविता आमा र छोरा बीचको संवादात्मक र प्रश्नोत्तर शैलीमा आधारित छ। मसान, यो प्रेम जस्ता अन्य कृति जस्तै यस कवितामा पनि कविले तत्कालीन समाजको सूक्ष्म अध्ययन गरेर त्यस समाजको आवश्यकता दर्शाउन कवि सफल देखिन्छन्। आमाको सपना कवितामा तत्कालीन परिस्थितिको, राणातन्त्रको र निरङ्कुश शासनको अन्त्य एवं प्रजातन्त्र र स्वाधीनताको उदय अभिलाषा प्रकट गरिएको छ। शब्दार्थको उचित समायोजन गर्न सफल कवि रिमालले यस कविताको माध्यमबाट नेपाल आमाको त्यतिखेरको क्रान्तिकारी आवाज दर्शाउन खोजेका छन्। आमा छोरा बीचको छोटो र मिठो संवादबाट नेपाल आमाको सपना, चाहना, इच्छा, आकांक्षालाई सरल र मार्मिक ढङ्गले प्रस्तुत गर्न रिमाल सफल देखिन्छन्। कविले यस कवितामा नेपाल आमालाई आमाको रूपमा लिएको कुरा, नेपाल आमाका सन्तानलाई छोराको रूपमा लिएको कुरा एवं त्यो सर्वनामले क्रान्तिलाई संकेत गरेको कुरा सजिलै बुझ्न सकिन्छ। नेपाल आमाले कुशल र पवित्र सन्तानको इच्छा गरेकी छिन् र एक दिन त्यो कुरा सपनामै मात्र सीमित नहुने दृढ विश्वास रहेको कविले बताएका छन्। आफ्नो सपना पूरा हुने आशा नेपाल आमाले हरेक नवजात शिशुसँग राख्ने र जति सन्तान जन्मिए पनि क्रान्ति र धर्मको बाटोमा हिँड्ने कुशल सन्ततिलाई अर्को दर्शन गर्न नपाएको कुरा व्यक्त गरिएको छ। वर्तमान सन्ततिबाट क्रान्तिको अपेक्षा गरे पनि निकट भविष्यमा भने यो कुरा अवश्य पनि पूर्ण हुनेछ। क्रान्ति र विद्रोह आउनु सूर्य उदाउनु जस्तै ध्रुव सत्य रहेको हुनाले एक दिन अवश्य क्रान्तिकर्ताको प्रकट हुने र अन्याय अत्याचारलाई पछाडि छाड्दै भावी पुस्तालाई असल मार्गदर्शन गराएर क्रान्ति मार्ग पछ्याउने बनाउने कुरामा नेपाल आमा विश्वस्त जनाउँछिन्। हिउँ र आगो बर्ता छोइने शीत जस्तै टल्कने, सूर्य जस्तै उज्यालो छर्दै, हुरी भएर पात भएर जुन जस्तै पोखिँदा, मधुर उषा आदि प्राकृतिक बिम्बबाट क्रान्तिलाई प्रभावकारी र प्रिय रूपमा प्रस्तुत गरिएको छ। क्रान्ति आएसँगै अधर्म, विभेद, अत्याचार, दमन, शोषणको अन्त्य हुने कुरामा उनी आशावादी छिन्। बिहानीको मन्द उज्यालो जस्तै क्रान्ति मन्द तरिकाले प्रस्तुत भएर निकट भविष्यमा त्यसले सकारात्मक र आदर्शमूलक समाजको निर्माण गर्नेछ भन्ने नेपाल आमाको मनोभाव हामीले बुझ्न सकिन्छ। तसर्थ समिष्टमा भन्नुपर्दा
स्वच्छन्दतावादी र प्रगतिवादी रचनाकार गोपाल प्रसाद रिमालद्वारा गद्यात्मक शैलीमा रचित आमाको सपना कविता क्रान्ति पुत्रको परिकल्पना गरिएको एवं सामाजिक विकृति, निरङ्कुशता, अन्यायको अन्त्य भई स्वतन्त्रता समानताको आह्वान गरिएको एक आदर्श सन्देश बोकेको सफल कविता हो। समतामूलक समाजको निर्माणका निमित्त समाजलाई परिवर्तन र क्रान्तिको मार्गमा क्रियाशील बनाउन नेपाल आमाका सन्ततिहरू एक दिन अवश्य वीर र बहादुर हुन्छन् भन्ने कुराको ज्वलन्त दृष्टान्त यस कवितामा रिमालले पस्किएका छन्। संवादात्मक र प्रश्नोत्तर शैलीमा रचित यस कवितामा क्रान्तिकारी र विद्रोहका भावना काली नदीको भेलझैँ उर्लिएको पाइन्छ र कविताको व्याख्या विश्लेषणपछि अब हामी अभ्यासतिर लागौं। अभ्यासमा रहेको छ शब्द भण्डार। प्रश्न नम्बर 1, उस्तै अर्थ दिने शब्दबीच जोडा मिलाउनुहोस्। उषा, झिसमिसे उज्यालो। सपना, रमाइलो भविष्यको आशा वा कल्पना। यौवन, युवा अवस्था। कलिलो, कलकलाउँदो। संग्राम, लडाई। जडता, मूर्खता। कण्ठ, घाँटी। आशा, चाहेको वस्तु पाउने इच्छा। प्रश्न नम्बर 2 अन्तर्गत अर्थसँग मिल्ने शब्द पाठबाट खोजेर लेख्नुहोस्। राति, जमिन, रुखपात आदिमा पर्ने पानीको ससाना थोप्ला। शीत, ओठमा राखी दाहिने कुमतिर फर्काई बजाइने बाँस निगालो आदिबाट बनाइएको बाजा। बाँसुरी, लिने वा समात्ने काम। ग्रहण, सिर्जना गर्ने क्षमता, सिर्जना शक्ति। सन्तुष्ट हुने वा पार्ने वचन। सान्त्वना, वेगसित चलेको हावा, हुरी। र प्रश्न नम्बर 3 अन्तर्गत रहेको छ दिएको शब्दको पर्यायवाची शब्द लेख्नुहोस् र तिनलाई वाक्यमा प्रयोग पनि गर्नुहोस्। वायु र यसको पर्यायवाची शब्द हुन्छ हावा र यसलाई वाक्यमा प्रयोग गर्नुपर्दा मौसम विभागले आज राति ठूलो हावाहुरी सहित मुसलधारे पानी पर्ने अनुमान गरेको छ। आमा र यसको पर्यायवाची शब्द माता। हामीलाई यो सुन्दर धरतीमा प्रवेश गराउनु हुने सबै पूजनीय माताप्रति उच्च सम्मान व्यक्त गर्नुपर्छ। मधुर र मधुरको पर्यायवाची शब्द मिठास हुन्छ। साहित्य लेखनमा उखान टुक्काको प्रयोगले वाक्यमा मिठास थप्दछ। गरिमा, गरिमाको पर्यायवाची शब्द गौरव। सरकारको स्थिरताको अर्थात् स्वरूप राष्ट्रिय गौरव संगठनले गति पाउन सकेको छैन। करुणा, करुणाको पर्यायवाची शब्द माया। माया, प्रेम अनि समझदारीले नै मानिसको मित्रता कायम राख्दछ। दीक्षा, दीक्षाको पर्यायवाची शब्द सक्षम। प्राविधिक शिक्षाको मूल आशय भनेकै सक्षम र योग्य जनशक्ति निकाल्नु हो। निगर, निगरको पर्यायवाची शब्द हुन्छ सहर। अव्यवस्थित शहरीकरणको चापसँगै सहरहरू प्रदूषित बनेका छन्। एकान्त, एकान्तको पर्यायवाची शब्द सुनसान हुन्छ। मलाई एकान्त एवं सुनसान वातावरण मनपर्छ। धरती, जमिन। रासायनिक औषधिको अत्याधिक प्रयोगले जमिनको उर्वरा शक्ति घटेको छ। शिशु, बच्चा। रमेश काकाले गत वर्ष मन्दिरमा भेटाएको बच्चाको राम्रो हेरचाह गर्नुभएको छ। प्रश्न नम्बर 4 अन्तर्गत दिएको उखानको प्रयोग गरी आफ्नो जन्मस्थानको वर्णन गर्नुहोस्। एकले थुकी सुकी, सयले थुकी नदी, नजिकको तीर्थ हेला। जिउँदाको जन्ती, मर्दाको मलामी। आफू भलो त जगतै भलो। एक हातले ताली बज्दैन। र यसको उत्तर लेख्नु पर्दा मेरो जन्म आजभन्दा करिब 18 वर्ष अगाडि नेपालको एउटा रमणीय गाउँ विशालटारमा भएको हो। पहाडको हरियो भोटाले बनेको गाउँ विशालटार मेरो मुटुको टुक्रा हो। सिन्धमा हराएको बिन्दु जस्तै नेपालको भूमिमा सानो देखिए पनि मेरो गाउँ मेरो हृदयको धड्कन हो। मेरो गाउँ प्राकृतिक दृष्टिले नै हेर्दा राम्रो देखिए पनि नजिकको तीर्थ हेला भने झैं मानिस सुन्दरता खोज्दै अन्य सहरहरूमा लाग्छन्। एकले थुकी सुकी, सयले थुकी नदी भने झैं सहरहरूको धुवाँ र धुलो खानुभन्दा मानिसहरू गाउँ घुम्न आउने हो भने गाउँको पर्यटन विकास बढ्न सक्थ्यो। एक हातले ताली बज्दैन भने झैं सबै मिली गर्ने हो भने यो काम सम्भव हुन सक्छ। मेरो लागि आफ्नो गाउँको मानिसहरू जिउँदाको जन्ती, मर्दाको मलामी हुन्। यहाँको मानिसको व्यवहारमा आफू भलो त जगतै भलो भन्ने सिद्धान्त झल्किन्छ। प्रश्न नम्बर 5 अन्तर्गत रहेको छ दिएका पारिभाषिक शब्दलाई शब्दकोशीय अनुक्रममा मिलाउनुहोस् र शब्दकोशको सहायता लिई तिनको अर्थ पनि लेख्नुहोस्। देवानी, लेनदेन, अंशबण्डा। धनमाल सम्बन्धी मुद्दा मामिलाको निर्णय गर्ने वा फौजदारी बाहेक अरू मुद्दा हेर्ने अदालत। फौजदारी, मारपिट, चोरी, डकैती आदि अपराधको न्यायिक कारबाही गरिने कामसँग सम्बन्धित। वारेस, वारिसे। सरजमिन, सम्बन्धित घटना घटेको ठाउँ। सरजमिनका मानिसहरूले लेखिदिएको बयानको कागज। अध्यादेश, सरकार नभएको बेलामा सरकारको सिफारिसमा राष्ट्रपतिबाट जारी गरिने कानुनी आदेश। अधिवक्ता, वकिल, विधेयक, कानुनको निर्माण गर्ने वा विधान गराउने। जमानत,
मुद्दामा लागेको मान्छेलाई चाहिएको बेला उपस्थित गराउने शर्तमा धरौटी राख्ने र निस्किने काम। बिगो कसैले अनुचित किसिमले लिएको धनमाल वा सो धनमालमा दानी गरिएको काम। इजलास अदालत। कायलनामा अपराध स्वीकार गरी लेख्ने कागज। हदम्याद मुद्दा दायर गर्न कानुनले दिएको अन्तिम मिति। शनाखत अड्डा खानामा सम्बन्धित व्यक्तिका सामुन्ने यो काम वा कुरा मैले गरेको हुँ भन्ने बेहोरा लेखी प्रमाण स्वरूप गरिने सही छाप। तारिख दोषीलाई हाजिर हुन आउन भनी तोकेको मिति। बोध र अभिव्यक्ति। बोध र अभिव्यक्ति अन्तर्गत प्रश्न नम्बर 3 मा रहेको छ, दिएको कवितांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस्। आमा त्यो आउँछ र? हो बाबु त्यो आउँछ। त्यो बिहानको सूर्य चाहिँ उज्यालो छर्दै आउँछ। त्यसको कम्मरमा झुन्डिएको शीत जस्तै टल्कने तिमी एक हतियार देख्नेछौ। त्यसैले ऊ अधर्मसित लड्नेछ। त्यो आउँदा तिमी पहिले त सपना हो कि भनेर छामछुम गर्नेछौ, तर त्यो हिउँ र आगो भन्दा पनि बढ्ता छोइने भएर आउँछ। प्रश्नहरू अन्तर्गत त्यो र तिमी भनेको को हुन्? गोपाल प्रसाद रिमालको विकृति, विसङ्गति, अत्याचार विरुद्ध क्रान्तिकारी भाव व्यक्त गर्ने आमाको सपना कवितामा त्यो भनेर नेपाल आमाले जन्माउने भावी सन्तान जसले अन्याय, अत्याचार, दमन, निगमको शासन विरुद्ध आवाज उठाउने क्रान्तिकारी भएर आउने क्रान्ति पुरुषलाई अंकित गरिएको छ भने तिमी भनेर क्रान्ति चेतना सुन्ने मानिसलाई भनिएको हो। र अर्को प्रश्न रहेको छ, किन क्रान्तिको आवश्यक परेको हो? विक्रम 2000 को आसपासमा सिर्जना गरिएको उक्त कविताले नेपाली समाज निरङ्कुश शासनको बढ्दो अन्याय, अत्याचार, निर्मल दमन, कुरीति, भ्रष्टाचार, विकृति, विसङ्गति रूपी फोहोरबाट दूषित भएको नेपाली समाजमा परिवर्तन ल्याउन, स्वास्थ्य तुल्याउन क्रान्तिको आवश्यकता परेको हो। र अर्को प्रश्न रहेको छ, त्यो हिउँ आयो भन्दा पनि बढ्ता छोइने भएर आउँछ भन्नुको तात्पर्य के हो? त्यो हिउँ र आगो भन्दा पनि बढ्ता छोइने भएर आउँछ भन्नुको अर्थ क्रान्तिको शक्ति सर्वव्यापी हुने, जुन दूरी बनेर सम्पूर्ण दुर्गन्धलाई उडाएर लानेछ र त्यो बिहानको सूर्य जस्तो विकराल र उज्यालो हुनेछ भन्न खोजिएको हो। र अर्को प्रश्न रहेको छ, माथिको कवितांशमा कस्तो शैलीको प्रयोग गरिएको छ? माथिको कवितांशमा गद्य शैलीको प्रयोग गरिएको छ। प्रश्न नम्बर 4 अन्तर्गत तलको कवितांश पढी सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस्। प्रश्नहरू रहेको छ, आमाको सपना के थियो? आफूले निरन्तर पाइरहेको वेदनाको कारण अब जन्म लिएका हरेक सन्तानलाई वीर, साहसी र योद्धाको रूपमा हेर्ने अभिलाषा आमाले राखेकी छिन्। तर त्यस किसिमको परिवर्तन आफ्नो वर्तमान सन्ततिबाट नभई आफ्नो भावी सन्ततिबाट मात्र हुने र आफूले मुक्ति पाउने सशक्त सपना थियो। अर्को प्रश्न रहेको छ, त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएछ भन्नुको तात्पर्य के हो? आमाको चाहना देशभक्त सन्तान जन्माई क्रान्ति योद्धा बनाएर स्वतन्त्रता दिलाउने थियो। आफ्नो सन्तानको कलिलो अनुहारमा आमाले परिवर्तनको छाया देखेकी थिइन्। तोते बोलीमा परिवर्तनको मधुर ध्वनि सुनेकी थिइन्। तर त्यस गीतले आफ्ना सन्तानलाई मिठो सङ्गीत निकाल्ने बाँसुरी बनाउन नसकेकोमा आमाले चिन्ता व्यक्त गरेकी छिन्। यही नै थियो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएछ भन्नुको तात्पर्य। प्रश्न नम्बर 5 अन्तर्गत कवितामा आमा र छोरा केका प्रतीकका रूपमा प्रयोग गरिएको छन्? छलफल गर्नुहोस्। नेपाली साहित्य जगतमा प्रथम गद्य कविताको रूपमा स्थापित भएका कवि गोपाल प्रसाद रिमाल प्रेम, विकृति, विसङ्गतिलाई आफ्नो कविताको माध्यमबाट प्रस्तुत गरी आवाज उठाउने समाज सुधारक अभिव्यक्ति प्रस्तुत गर्ने कवि हुन्। यस आमाको सपना पनि यिनै चर्चित कविबाट लेखिएको हो। यस आमाको सपना कवितामा नेपाली समाजको निरङ्कुश शासनको अन्याय, अत्याचार, शोषण, दमन, कुरीति, भ्रष्टाचार, विकृति, विसङ्गति रूपी फोहोरबाट दुर्गन्धित बनेको कुरा प्रष्ट पारेका छन् र नेपाली समाजमा परिवर्तन ल्याउन, स्वास्थ्य तुल्याउन, क्रान्ति गर्न आवश्यक रहेको भाव कविताको आमा र छोराको संवादबाट व्यक्त गरेका छन्। राणा शासनको अन्त्यपछि देशमा आएको अस्थिरताको कारण देशमा निकै समस्या आएको र यसकै कारण देश विकासको गति पनि रोकिएको कविले बताएका छन्। विक्रम 2000 को आसपासमा रचना गरिएको यस कविताद्वारा कविले हाम्रो समाज राजनीतिक दुर्गन्धको जालमा फसिरहेको अवस्थामा त्यसलाई स्वास्थ्य तुल्याउन क्रान्ति गर्न पर्ने सन्देश व्यक्त गरेका छन्। शोषण, अत्याचार, दमन, कुरीति, विकृतिबाट पीडित भएकी नेपाल आमाले परिवर्तनको आशा भावी सन्ततिबाट राखेको कुरा कवितामा आशावादी ढङ्गले प्रस्तुत गरिएको पाइन्छ। आफूले निरन्तर पाइरहेको वेदनाको कारण अब जन्म लिने हरेक सन्तानलाई वीर, साहसी योद्धाका रूपमा हेर्ने अभिलाषा नेपाल आमाले राखेकी छिन्। तर त्यस किसिमको परिवर्तन आफ्नो वर्तमान सन्ततिबाट नभई आफ्नो भावी सन्ततिबाट मात्रै हुने
र आफूले मुक्ति पाउने सशक्त भाव व्यक्त गरेकी छिन्। अन्ततः यस कवितामा कविले आमाको रूपमा नेपाल आमा र छोराको रूपमा आफ्नो जनतालाई देखाएका छन्। नेपाल आमाले आफ्नो जनताबाट वीरताको अपेक्षा गरेकी छिन्। वर्तमानको जनताबाट आफूले आश गरेको पाउन नसकेपछि नेपाल आमाले अब आउने भावी सन्ततिहरूमा क्रान्तिको चेतना हुने र बिहानको सूर्य झैं क्रान्तिको किरण छर्दै देशलाई राम्रो दिशातर्फ मोड्ने कुराको आशा गरेकी छिन्। प्रश्न नम्बर 6 अन्तर्गत कवितामा कस्तो परिवेशको चित्रण गरिएको छ छलफल गर्नुहोस्। आमाको सपना कविता संग्रह 2019 मा संग्रहित छ। यो कविता शारदा पत्रिकामा विक्रम सम्वत 2000 सालमा पहिलो पटक प्रकाशित भएको थियो। विक्रम सम्वत 1997 सालको शहीद काण्डपछि राजनीतिबाट प्रभावित भई नेपालमा प्रजातन्त्र स्थापनाका लागि क्रान्तिको नै आह्वान गरेर गोपाल प्रसाद रिमालद्वारा रचिएको यो कविता क्रान्ति चेतनाले भरिएको क्रान्ति कविता हो। आमा र छोराको संवाद जसरी रचित यस कवितामा कविले नेपाल समाज निरङ्कुश शासनको कारणले अन्याय र शोषणमा परेको बताएका छन्। 2007 सालको क्रान्तिको पूर्वगानका रूपमा रचिएको यस कवितामा क्रान्ति पूर्वका क्रान्तिप्रतिका आशंका र निरङ्कुशताको अन्त्य भई शोषणमुक्त प्रजातान्त्रिक समाजको निर्माण भई क्रान्तिका सपनाहरू परिपूर्ण हुने विश्वास व्यक्त गरिएको छ। राजनैतिक अस्थिरताको कारणले देशमा निकै समस्या आएको र यसको कारणले देशको विकास र गति रोकिएको कुरा कविले बताएका छन्। क्रान्ति बिना शान्ति हुँदैन। अधर्म, असत्य र अन्यायको अन्त्य, धर्म, सत्य र न्यायको स्थापना क्रान्ति अवश्यभावी छ। एक न एक दिन क्रान्तिको आँधीबेहरी तुफान आई कुल रात्रिको अन्त्य भई सुनौलो बिहानीको आगमन भएरै छाड्छ भन्ने कटु सत्यलाई नेपाल आमाका माध्यमबाट यस कवितामा उद्घाटन गरिएको छ। विक्रम सम्वत 2000 तिर लेखिएको यस कवितामा त्यति बेलाको समाजको परिवेशको चित्रण गरिएको छ। राम्रो नभएको हुनाले देशमा हिंसा, हत्या, अत्याचार बढेको र देशलाई स्वास्थ्य बनाउनका लागि क्रान्ति आवश्यक भएको कविले बताएका छन्। तत्कालीन समयका युवालाई कविले कविताको माध्यमबाट अहिलेको पिँढीमा वीरताको कमी भएको भन्दै सचेत पारेका छन्। सबै पुस्तालाई नयाँ जोश र जाँगरले नै देशमा क्रान्ति ल्याउन र देशको मुहार फेर्नका लागि कविताबाट आग्रह गरेका छन्। अन्ततः कवितामा कविले अस्थिरता युक्त राजनैतिक परिवेश र निरङ्कुश शासनको अत्याचार दमनको परिवेशलाई उठाएका छन्। यसरी कविले क्रान्ति बिना शान्ति नहुने, अधर्म, असत्य र अन्यायको अन्त्य सत्य, धर्म र न्यायले गर्न सक्छ भन्ने कुराको बयान गरेका छन्। प्रश्न नम्बर 7 अन्तर्गत मैले यसरी रोगीलाई झैं तिम्रो कपाल मुसारी रहनु पर्ने छैन। कवितांशबाट कविले के भन्न खोजेका हुन् आफ्नो प्रतिक्रिया दिनुहोस् र यसको उत्तर लेख्नु पर्दा आमाको सपना कविता कवि गोपाल प्रसाद रिमालको सर्वोत्कृष्ट रचना हो। नेपाली साहित्य जगतमा प्रथम गद्य कविको रूपमा स्थापित भएका गोपाल प्रसाद रिमालको प्रकृति प्रेम, विकृति, विसङ्गतिलाई आफ्नो कविताको माध्यमबाट प्रस्तुत गरी आवाज उठाउने समाज सुधारक अभिव्यक्ति प्रस्तुत गर्ने कवि हुन्। आमा र छोराको संवाद जसरी रचित यस कवितामा कविले नेपाली समाज निरङ्कुश शासनको कारणले अन्याय र शोषणमा परेको बताएका छन्। कविले आमा भन्नाले नेपालमा जसले देशको मुहार फेरिने सकारात्मक आशा लिएकी छिन् र छोरा भन्नाले देशका जनतालाई बुझाउन खोजेका छन्। देशमा भइरहेको हत्या, हिंसा, अत्याचार, दमन विरुद्ध नेपाल आमाले क्रान्ति ल्याउन खोजेकी छिन्। कविताका आधारमा आमाको क्रान्तिको सपना एक दिन अवश्य साकार हुनेछ। अन्धकारलाई समाप्त पार्दै सूर्य उदय जस्तै भविष्यमा क्रान्ति पुत्र जन्मनेछ र क्रान्ति गरी उसले समाजका शोषण, दमन, अन्याय, अत्याचार र अधर्मसँग लडेर धर्म स्थापना गर्ने, निरङ्कुशता एवं कुशासनको अन्त्य गरी प्रजातान्त्रिक समाजको निर्माण गर्नेछ भन्दै आमाले छोरालाई विश्वस्त बनाउने सन्दर्भमा मैले यसरी रोगीलाई तिम्रो कपाल मुसारी रहनु पर्ने छैन भन्ने वाक्यमा प्रस्तुत गरिएको छ। अन्ततः यस वाक्यबाट कविले अब आउने भावी पुस्ता क्रान्ति ल्याएपछि क्रान्तिपछिका सम्पूर्ण नेपाली जनताहरू धेरै अघि बढ्नेछन् र रोगी चाहिँ भएर बस्ने छैनन् अनि आफ्ना हकका लागि आवाज उठाउने छन् भनेर व्यक्त गर्न खोजेका छन्। प्रश्न नम्बर 8 अन्तर्गत आमाको सपना कवितामा कविले क्रान्ति किन र कसरी आउने कल्पना गरेका छन्? यसको उत्तर लेख्नु पर्दा आमाको सपना कविता कवि गोपाल प्रसाद रिमालको सर्वोत्कृष्ट रचना हो। यस आमाको सपना कवितामा कवि नेपाली समाज निरङ्कुश शासनको अन्याय, अत्याचार, शोषण, दमन, कुरीति, भ्रष्टाचार, विसङ्गति रूपी फोहोरबाट दुर्गन्धित बनेको छ। नेपाली समाजलाई परिवर्तन ल्याउन क्रान्ति गर्न आवश्यक रहेको भाव कवितामा आमा र छोराको संवादबाट कविले प्रष्ट पारेका छन्। आमाको सपना कविता एक क्रान्तिकारी भाव जगाउने कविता हो। विक्रम सम्वत 2000 सालको आसपासमा सिर्जना गरिएको उक्त कविताले राणा शासनपछि राजनैतिक अस्थिरताका कारण देशपछि परेको समयमा जनतालाई ऊर्जाशील भएर
देश विकासमा लाग्न अनुरोध गरेका छन्। निरङ्कुश शासनको अन्याय र अत्याचारलाई चिरेर सुन्दर भविष्यको कल्पना गर्ने क्रान्ति चाहिएको हो भनेर कविले आमाको माध्यमबाट कवितामा प्रस्तुत गरेका छन्। नेपाल आमालाई आशावादी रहेको देखाएर आउने पुस्ता हावाको भन्दा चर्को बेग हुने र बिहानको सूर्य जस्तो विकराल र उज्यालोको क्रान्ति छर्दै आउने कुरा कवितामा गरिएको छ। अन्ततः कवितामा कविले अबको समयमा देश चलाउन राम्रो मान्छे आउने र सबै जनताले उसलाई हुरीमा जसरी पातले पछ्याउँछ त्यसरी नै पछ्याउने विश्वास राखेका छन्। आमाको सपना भनेको निरङ्कुश शासनको अन्याय अत्याचार विरुद्ध आवाज उठाउने र देशलाई सुन्दर भविष्यको मार्ग डोर्याउने कवितामा देखाइएको छ। प्रश्न नम्बर 9 अन्तर्गत आमाको सपना के हो र त्यो कसरी साकार हुन सक्छ? कविताको आधारमा समीक्षात्मक उत्तर दिनुहोस्। यसको उत्तर लेख्नु पर्दा नेपाली कविताका प्रथम गद्य कवि गोपाल प्रसाद रिमालद्वारा रचित आमाको सपना नामक कविता राष्ट्र प्रेमको भावनाले ओतप्रोत र उत्कृष्ट क्रान्तिकारी विचार अभिव्यक्त भएको कविता हो। उनका कवितामा नेपाली समाजमा व्यापक अन्याय, अत्याचार, शोषण, दमन, कुरीति, भ्रष्टाचार आदिका कवितामा कविले क्रान्तिकारी आवाज उठाइएको पाइन्छ। आमाको सपना कवितामा कविले नेपाली समाज निरङ्कुश शासकको अन्याय, अत्याचार, विकृति, विसङ्गति रूपी फोहोरबाट दुर्गन्धित बनेको छ र यसलाई स्वस्थ तुल्याउन क्रान्ति गर्न आवश्यक रहेको भाव कवितामा उपस्थित आमा र छोराको बीचको संवाद माध्यमबाट व्यक्त गरेका छन्। कवितामा अभिव्यक्त विषयवस्तुका आधारमा आमाको सपना क्रान्ति तथा परिवर्तन हो। निरङ्कुशता, अन्याय, अत्याचार, विकृति, विसङ्गति आदिको अन्त्य गर्दै जनतालाई स्वतन्त्रता दिलाउनका साथै आफ्ना सन्तान निडर, आत्मविश्वासी, स्वावलम्बनका सपना आमाले देखेकी छिन्। क्रान्ति आउने कुरामा आमाको आशावादी दृष्टिकोण कवितामा प्रस्तुत गरिएको छ। नेपाल आमाले प्रश्नकर्ता शिशुकै कलिलो मुहारमा क्रान्तिको छाप देख्न चाहन्छन् र बालकले तोते बोलीमा क्रान्ति पुरुषका मधु खाँडी सुन्न चाहन्छन्। यस कवितामा नेपाल आमाले आफ्ना सन्तानलाई वीर योद्धा बनाएर क्रान्तिकारी गीत घन्काउन चाहेको भाव पनि व्यक्त भएको देखिन्छ। क्रान्तिको अवतरण भएपछि क्रान्ति चेतना पनि सुन्ने शिशु पनि यसको अनुयायी हुनेछ अनि क्रान्तिको बिगुल फुकेपछि सत्यमाथि हुने अन्याय, अत्याचार विरुद्ध सबै जनताहरू लागि पर्नेछन्। समाजमा विद्यमान अन्याय, अत्याचार विरुद्धलाई क्रान्तिमा होमिन आह्वान गर्ने उद्देश्यले यस कवितामा विस्तार भएको छ। अन्ततः आमाले आफूले निरन्तर पाइरहेको वेदनाको कारण अब जन्म लिने हरेक सन्तान साहसी योद्धाको रूपमा हेर्ने अभिलाषा राखेकी छिन्। तर त्यस किसिमको परिवर्तन आफ्नो वर्तमान सन्ततिबाट नभई आफ्नो भावी सन्ततिबाट मात्र हुने र आफूले मुक्ति पाउने सशक्त भाव कवितामा व्यक्त गरेकी छिन्। प्रश्न नम्बर 10 अन्तर्गत दिएको अनुच्छेद पढी सोधिएको प्रश्नको छोटो उत्तर दिनुहोस्। पदक्रमका आधारमा संसारका भाषालाई कति प्रकारमा वर्गीकरण गरिएको छ? वाक्यमा प्रयोग भएको पदको निश्चित क्रम हुन्छ। यिनै पदको रखाइ क्रम नै पदक्रम हो। पदक्रमका आधारमा संसारका भाषालाई 6 प्रकारमा वर्गीकरण गरिएको छ। नेपाली र अङ्ग्रेजी कस्तो कस्तो पदक्रम भएको भाषा हो? नेपाली भाषा कर्ता, कर्म, क्रियाको क्रम बढेको र अङ्ग्रेजी चाहिँ कर्ता, क्रिया र कर्मको पदक्रम भएको भाषा हो। व्याकरणिक पदक्रम र आलङ्कारिक पदक्रममा के भिन्नता छ? नेपालीमा कर्ता, कर्म र क्रियाको क्रममा विचलन नभएको पदक्रम व्याकरणिक पदक्रम हो र नेपालीमा कर्ता, कर्म र क्रियाको क्रममा विचलन भएको पदक्रम आलङ्कारिक हो। भाषामा विचलन किन हुन्छ? भाषामा विचलन भावनालाई प्राधान्यता दिन्छ। कक्षा 12 को अनिवार्य नेपाली अन्तर्गत पाठ 1 को सम्पूर्ण कुराहरूलाई व्याख्या गर्यौं र विद्यार्थी भाइ बहिनीहरू आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनुहोला र आउने दिनहरूमा यस्तै भिडियो हेर्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै आजलाई भिडियो यति नै। हस्त, धन्यवाद।